यो शब्दले मन गर्न आवश्यक छ, बुझ्न खोज्नु पनि कठिन छ, अझै गुण अझै कठिन, जति गुण खोज्नुहुन्छ तपाईँको जीवन सम्भव छैन, कसैको पनि मेरो कसैको पनि जीवन सम्भव छैन। हामीले के गर्ने हो, एउटा उदाहरण यो कामको लागि एक पाइला अगाडि बढाउने हो र त्यसमा हजारौँ हजार लाखौँ लाख करोडौँ पाइलाहरू अघि बढ्छन्, चाहे हाम्रो जीवनमा सफल होस्, चाहे अर्को भावी पुस्ताको जीवनमा सफल होस्, त्यसको लागि हामीले आत्मआलोचना समीक्षाहरू समय समयमा गर्नुपर्ने हुन्छ। पार्टीगत निर्णय लिनुभन्दा पहिला व्यक्तिगत निर्णय हाबी गर्नु हुँदैन, पार्टीगत निर्णय हाबी गर्नको लागि हामी सहकार्य गर्नु पऱ्यो, त्यसलाई राइट के हो रङ के हो त्यो छुट्याउनु पऱ्यो, राइटको लागि हामीले सपोर्ट कहाँबाट पाउँछौँ, कोबाट सपोर्ट आउँछ त्यो क्षेत्राधिकार पहिचान गर्नु पऱ्यो र हामीहरू एकपछि अर्को गर्दै सहकारीमा अगाडि बढ्ने कुरो हुन्छ। र यो कुरालाई उम्मेदवार साथीहरूले चुनावको लागि मात्र मैले उम्मेदवारी लिएको हो, चुनावमा म परिणाम यस्तो आयो मैले समय पाइनँ यो भन्नुपर्ने आवश्यकता पनि म देख्दिनँ। समग्रमा यो आवश्यक यो अहिले हाम्रो समस्या पनि होइन, यो अहिले हामी नयाँ छौँ, एक त हामीलाई प्रक्रियाको बारेमा पनि जानकारी छैन, अर्को कुरा हाम्रो अभ्यास पनि थिएन र बिना अभ्यास बिना योग्यता हामी उभिएका थियौँ र योबाट हामीले सिक्नुपर्छ कि अहिलेको समयमा हामी यो अवस्थामा यति गऱ्यौँ भने के गर्दाखेरि हामी माथि पुग्यौँ त भन्ने कुरा उम्मेदवार सम्पूर्ण कमरेडहरूलाई पनि जानकारी धेरै थोरै भएको छ भन्ने मैले अनुभूति लिएको छु। र यही कार्यक्रमलाई अघि बढाउँदै अब हामी स्वागत मन्तव्यको लागि मन्तव्यको लागि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको केन्द्रीय स्थायी समिति सदस्य श्याम प्रसाद दाहालज्यूलाई स्टेजमा आई आफ्ना मन्तव्य राखिदिनुमा हामी ताली बजाई।